NepalNews.com. News from Nepal, as it happens. ठूला राजनैतिक दलहरूले बिहीबार भित्र नै प्याकेजमै सहमति गर्ने निर्णय गरेका छन्। राष्ट्रपतिको आग्रहपछि मंगलबार बेलुका बानेश्वरमा बसेको प्रमुख तीन दलको बैठकले बिहीबारसम्ममा सहमतीय सरकार, संवैधानिक अंगमा नियुक्ति, आगामी निर्वाचन प्रक्रिया लगायतका विवादित विषयहरूलाई प्याकेजमै सहमति गर्ने निर्णय गरेका हुन्। हिजोको बैठकको निरन्तरतामा नै छलफल रह्यो। अब छलफलमा प्याकेजमा नै समाधान गर्ने र केही दिनभित्र अर्थात् पर्सिसम्ममा समाधान गरिसक्नुपर्छ भन्ने छलफल भएको छ। त्यसैले गर्दा शीर्ष नेतृत्वको बिचमा दुईवटा पार्टी अलग अलग नेपाली काङ्ग्रेस र हाम्रो बिचमा, हाम्रो र चाहिँ एमालेको बिचमा, एमाले र काङ्ग्रेसको बिचमा शीर्ष नेतृत्व तहमा पनि आज साँझदेखि भोलि बिहानसम्म दिउँसोसम्ममा फेरि छलफल गर्ने र भोलि नै फेरि तीन पार्टीको औपचारिक बैठक पनि बस्ने र त्यसलाई निरन्तरता दिएर पर्सिसम्ममा सहमति गरिसक्नुपर्छ भन्ने स्पिरिटमा हामी अहिले उठेका छौँ। अगाडिको भनाइ त कङ्ग्रेसले शिरनाम पनि दिनु पऱ्यो, एमालेका साथीहरूले सबैले भन्नुभएको छ कङ्ग्रेसले सिधै निर्णय गरेर नाम दिनु पऱ्यो भनेको छ। अब हामी त तुरन्तै भोलिसम्म निर्णय गर्छौँ र हामी भोलि कार्य समिति बैठक बसेर हामी निर्णयमा पुग्छौँ। मलाई लाग्छ हिजो र आजको छलफलको आधारबाट मेरो विश्लेषण चाहिँ के हो भने नेताहरूले ठ्याक्कै ठ्याक्कै हरेक विषयमा यो नभने तापनि सबै नेताहरूको एकदम पवित्र भावना छ निष्कर्षमा पुग्ने, कङ्ग्रेसप्रति पनि त्यसैले सहमति हुन्छ। मलाई लाग्छ कङ्ग्रेसकै नेतृत्व सबैलाई सहज हुन्छ भने हिजो पनि हामी एमाले, कङ्ग्रेस, माओवादी तिनवटा पार्टी बस्यौँ सहमति खोज्ने सन्दर्भमा। हिजो पनि कुरा मिल्न टुङ्गिन सकेन, फेरि आज बस्यो, आज पनि कुरा मिल्न टुङ्गिन सकेका छैन र हामी प्रयास गरिरहेका छौँ। अब नपुगेर पनि, सहमतिमा नपुगेर पनि अर्को बाटो छैन, पुग्ने प्रयासमा। यस्तै दलहरूले विवादित विषयहरूमा सहमति जुटाउन आज र भोलि एकपक्षीय, द्विपक्षीय छलफललाई जारी राख्ने निर्णय समेत गरेका छन्। बिहान मात्र राष्ट्रपति डाक्टर रामवरण यादवले अब पनि सहमति नगरे स्थिति जटिल हुने भन्दै सहमति गर्न नसक्नु लज्जास्पद अवस्था भएकोले छिटो सहमति गर्न दलहरूलाई सुझाव दिनुभएको थियो। छलफलका क्रममा दलहरूले दुई दिनभित्र नै प्याकेजमा सहमति खोज्ने प्रतिबद्धता जनाएका थिए। प्रमुख तीन दलको बैठक सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.